धेरैले स्टेट देखे तर कसैले देखिन ती निन्द्रा हराएका रातहरू, सङ्घर्षले भरिएका दिनहरू, गाउँका युवाहरूको दबिएको सपना र गाउँको प्रतिभा गाउँमै हराउने दिनुहुन्न भन्ने कठोर आलोचना अभाव र असभ्य भनाइलाई चिरेर सुरु भएको चाइल्ड आइडल सिजन 1 आखिर कसरी बन्यो गाउँको इतिहास बदल्ने अभियान। अब सार्वजनिक हुँदैछ यसको वास्तविक भित्री कथा। धेरैले चाइल्ड आइडल सिजन 1 मात्र स्टेज गीत सङ्गीत र पेड मात्र देखिए, तर यसको पछाडि लुकेको सङ्घर्ष धेरैलाई थाहा छैन। लुटीको साइल गाउँपालिकामा आयोजित यस कार्यक्रम केवल प्रतियोगिता थिएन, गाउँभित्र दबिएको प्रतिभालाई उजागर गर्ने अभियान थियो। धेरै युवासँग कला र सपना थियो तर अवसर थिएन। यही उद्देश्यका साथ चाइल्ड आइडल सुरु गरेको थियो। कार्यक्रम सफल बनाउन आयोजकहरूको दिनरात मेहनत गरे। बजेटको समस्या, तनाव र आलोचना बीच पनि उनीहरूको रोकिएनन्। कसैले स्टेज तयार गरे, कसैले व्यवस्थापन सम्हाले, कसैले आफ्नो काम छोडेर गाउँका युवाहरूको लागि समय दिए। जब गाउँका प्रतिभाहरूको पहिलोपटक आत्मविश्वासका साथ स्टेज उत्रियो, अभिभावकहरूको आँखामा गर्व देखियो। त्यो क्षणले सबै सङ्घर्ष सफल बन्यो। चाइल्ड आइडलले केवल गीत गाउने सिकाएन, यसले गाउँका युवाहरूलाई सपना देख्ने र गाउँमै बसेर पनि केही गर्न सक्ने भन्ने विश्वास दिलायो। सँगसँगै कार्यक्रम समारोहमा गाउँपालिकाकी उपाध्यक्ष निर्मला बोहरा ओलीद्वारा सम्पन्न गरियो। यससँगै प्रतियोगितामा पनि चाइल्ड गाउँपालिका 2 की उषा सिंह प्रथम भए र द्वितीय तुलसी कटुवाल, तृतीय पुष्पा खाती, चौथो एलिना ओली लगायतले पनि सम्मान पाए। उक्त कार्यक्रममा चर्चित वरिष्ठ टेउडा गायक भुपन दाहाल, टेउडा गायक प्रेम नेपाली, लोकेन्द्र उपाध्याय, दीपक खाती साथै चर्चित मोडल गङ्गा थापा मगर, कार्यक्रम संयोजक गणेश ओझा तथा सचिवालय प्रमुख दिलबहादुर थापाले आफ्नो भूमिका निर्वाह गर्नुभयो। प्रायोजक सुदूरपश्चिम प्रतिज्ञान प्रतिष्ठान धनगढी कैलाली र मुख्य प्रायोजक चाइल्ड गाउँपालिका डोटी, आयोजक ओखटे युवा क्लब गरिएको थियो।